एभ्रीवन वेलकम टु माई च्यानल। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ, पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु, मोटिभेस स्टोरी सुन्ने गर्नु है। आजको स्टोरी चाहिँ म सुरु गर्छु। एकजना युवाको हुन्छ स्टोरी चाहिँ। उहाँ युवा चाहिँ गाउँको सबैभन्दा धेरै पढ्ने भनौँ न, 12 क्लास पढ्ने उहाँ नै हुनुहुन्छ कि। अनि त्यस पछाडि के हुन्छ भने उहाँले चाहिँ 12 पढिरहनु भएको हुन्छ, एक्जाम दिने बेला आइरहेको हुन्छ, अनि उहाँलाई चाहिँ सबले एकदम प्रशंसा गरिरहनु भएको हुन्छ कि, गाउँको सबैभन्दा धेरै पढ्ने, अब गाउँ फर्स्ट पनि, हाम्रो गाउँबाट फर्स्ट पनि हुनै हुन्छ होला, यस्तो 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 भनेर बताउन थाल्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ र एक्जाम दिनुहुन्छ। एक्जाम दिएपछि चाहिँ उहाँको के हुन्छ भने एउटा सब्जेक्ट बिग्रिन्छ कि, एउटा सब्जेक्ट अब के कारणले गर्दा फेरि फेल हुनुहुन्छ, अनि बिग्रेको कारणले गर्दा फेरि सबले तारा दिन थाल्नुहुन्छ, यस्तो उस्तो, अनि त्यसपछि फर्स्ट हुन सके के अरे फर्स्ट पास हुन सकेन, यो हुन सकेन, त्यो हुन सकेन भनेर सबले के भन्न थाल्नुहुन्छ। अनि ऊ चाहिँ आफ्नो घरबाट खेतमा काम गर्न गइरहेको हुन्छ, अनि त्यतिखेर जहिल्यै बाटोमा सबले कराउने, ऊ गर्ने होइन, केही न केही सुनाउने के उसलाई, केही न केही सुनाउने, बच्चाहरूदेखि लिएर ठुलो मान्छेसम्मले हरेकले केही न केही केही न केही सुनाउने है। त्यो भएपछि चाहिँ अनि एकजना गुरुजीबाट जान्छ ऊ अति नै भयो भनेर, अनि हेर्नु न गुरुजी मलाई यस्तो गर्नुहुन्छ, मैले पनि मैले प्रशंसा गर्नु पनि भनेको थिइनँ र अहिले यस्तो गरेपछि त मलाई त गाह्रो भयो भनेर बताउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ अनि गुरुजीले बताउनुहुन्छ, तिमी जहिले पनि बारीमा जाँदाखेरि एउटा अङ्कारामा दुध भरि हालेर लिएर जाऊ र टिलबिल टिलबिल नै हाले नै हुन्छ, र त्यहाँबाट एउटा पनि थोपो खस्ने न खस्न नदेऊ है त, पहिलेबाट त्यो प्र्याक्टिस गर, तिमीले केही पनि सुन्दैनौ भनेर भन्नुहुन्छ। अनि नदेऊले प्र्याक्टिस गर्न थाल्छ, दुध भरि हाल्छ अङ्कारामा, अनि त्यो लिएर बारीमा जान्छ है, बारीमा जान्छ, अनि त्यस पछाडि बारीमा जाँदाखेरि चाहिँ अनि त्यो ओ अङ्कारा समातेको हुन्छ दुधको भाँडा, दुधको दुध भएको, अनि दुधलाई पोख्न दिनु भएन, अनि सब ध्यान ऊहरू चाहिँ त्यहाँनिर हुन्छ कि। अनि हिजोको जस्तै बताइरहनु भएको थियो, तर उसले वास्ता गर्दैन, हेर्दैन, ध्यान दिँदैन कि, ध्यान नदिएपछि चाहिँ अनि ऊ डिस्टर्ब नभइकन बारीसम्म पुग्न सफल हुन्छ। अनि त्यसपछि एक दिन गर्छ, दुई दिन गर्छ, तिन दिन गर्छ, चार दिन गर्छ, अनि बिस्तारै बिस्तारै भन्न पनि छोड्नुहुन्छ र उसलाई बिस्तारै बिस्तारै एकदम सजिलो हुन थालिसकेको हुन्छ, एकदम आनन्द हुन थालिसकेको हुन्छ कि है। र कतिपय समयमा त हामीले फोकसलाई चाहिँ उनीहरूले के भन्ला कि ऊ गर्ला कि भनेर त्यो कुराहरू त्यो ध्यान दिइरह हुन्छौँ भने, कतिपय समयमा चाहिँ हाम्रो ध्यानलाई चाहिँ आफ्नो काममा लिएर आउनुपर्ने हुन्छ। र त्यो गुरुजीले त्यही आइडिया दिनुभयो कि, तिमीले एउटा काम गर, त्यो तिम्रो आफ्नो काम भएपछि ध्यान जति सब त्यसमा जान्छ त्यो बाहिरको कुराहरू सब हुन्छ भनेर गुरुजीले आइडिया दिनुभएको थियो। नभन्दै उहाँले गर्नु पनि भयो, इम्प्लिमेन्ट गर्नु पनि भयो, अनि उहाँले त्यो कुराहरूबाट बाहिर निस्किनु पनि भयो कि है। त्यस्तै हाम्रो लाइफमा पनि कतिपय समयमा आउँछ, तपाईँले आफ्नो कुराहरू गर्न खोजिरहनु भएको हुन्छ, ऊहरू गर्न खोजिरहनु भएको हुन्छ, त त्यतिखेर अरूको कति कुरा आउँछ, हुन्छ हुँदैन, यस्तो उस्तो, यो ठाउँमा यो छैन, त्यो छैन, यहाँ उता त्यो भनेर बताइरहनु भएको हुन्छ। त्योहरू बताइसकेपछि त अनि अलिअलि त्यही देख्नपर्छ, झन् कमजोर हुनुहुन्छ भइन्छ नि त। अनि त्यही भएर त्यो कुराहरू हेर्नभन्दा, अरूको कुराहरू सुन्नभन्दा सिर्फ आफ्नो काममा फोकस, मैले कुन रिजल्ट लिएर आउनु पर्ने हो भन्ने कुरामा मात्र फोकस दिनु, आउँछ त्यो कुराहरू, नआउने होइन, र तपाईँलाई मात्र होइन हरेकलाई आउँछ है, र यो मलाई मात्र होइन हरेकलाई आउँछ, र हरेकले त्यो कुराहरूलाई हटाएर आफ्नो काममा फोकस गर्नुभएको थियो, जसले पनि गर्नुभयो उहाँले सक्सेस पाउनु भएको हो भनेर, सक्सेस पाउनको निम्ति चाहिँ त्यो बाटोमा हिँड्नुभयो भने पक्कै पनि सक्सेस पाउनुहुन्छ है। थ्याङ्क यू एभ्री वान, हेभ अ नाइस डे, बाई बाई एभ्री वान।